र गजबको कुरा उनी 250 वर्षसम्म बाँचेको मानिन्छ। त्यो श्वास आइरहेको छ कि गइरहेको छ त्यो पनि थाहा छैन। शरीर चल्नु त परै जाओस्, उनी जुन मुद्रामा थिए फर 3 days 3 दिनसम्म उनको श्वास पनि चल्यो कि चलेन त्यो पनि थाहा छैन। र 3 दिनपछि बिम्जिन्छन् उनी। अनि हामीले हिप्नोटाइज गर्दाखेरि जुन पात्रहरू एउटा लेभलमा जान्छ, त्यो लेभलमा गएपछि उनले चित्र देख्न थाल्छ। किनकि साधकहरूको लागि कि धेरैले साधना गर्दैन, साधना गर्ने जति फेरि भ्रान्ति दर्शनमा गएर थुप्रिन्छ। कि साधकहरूलाई साधनै लाग्दैन, मलाई ध्यानै लाग्दैन भन्छ। ध्यान लाग्ने जति फेरि कहाँ गएर फिल्टर हुन्छ त भन्नाले भ्रान्ति दर्शन। त्यसकारण ध्यान नगर्नेहरू त आत्मबोध गर्दैनन्, ध्यान गर्नेहरू पनि गर्दैन। किनकि ध्यान गर्नेहरू फस्ने ठाउँ कहाँ छ त भन्ने भ्रान्ति दर्शन। त्यसैले उपनिषदमा धेरै अगाडि ईशावास्य उपनिषदमा एउटा मन्त्र छ। त्यो मन्त्र सुन्दा बुझ्दैन, मैले 30 वर्ष अगाडि पढेको थिएँ, बुझेको थिएँ। त्यो मन्त्रको अर्थ के हो भने अज्ञानीहरू नर्कमा जान्छन्। अज्ञानीहरू नर्कमा जान्छन्, ज्ञानीहरू महानर्कमा जान्छन्। इमेजिन इट। अज्ञानीको मतलब जसलाई केही पनि थाहा छैन, जो ध्यानमा डुब्न सक्दैन, ध्यान गर्न चाहदैन। अब अर्को वर्ग छ, म ध्यान गर्न सक्छु, ध्यानमा डुब्न सक्छु, बडा आनन्द आउँछ, ओहो बडो गजबको सिनहरू आइरहेको छ। क्यान यु इमेजिन इट? किनकि यहाँसम्म पुग्दाखेरि तपाईलाई आनन्द आउँछ अनि मान्छे आनन्द छोड्न चाहन्छ। यहाँसम्म पुग्दाखेरि बडा शान्तिको अनुभूति हुन्छ, मान्छे शान्ति छोड्न चाहन्छ। किनकि मान्छे रोगी हुन्छ, पीडित हुन्छ, जिन्दगी भरको दुःख भोगेको हुन्छ। त्यो दुःखबाट उसलाई ध्यानमा राहत हुन्छ, आनन्द हुन्छ। त्यसपछि उसलाई भ्रम के हुन्छ भन्नाले यही हो ध्यान। त्यो बात के चाहिए मलाई? त्यसकारण याद राख्नुस् कुरा, अधिकांश साधकहरू ठिग्रिने ठाउँ, फस्ने ठाउँ यही भ्रान्ति दर्शन। यो तपाई हामी जस्तो घाँस जस्ता साइजमा, साधनाको साइजमा हामी त घाँस जस्ता हौं, ती बडे मानका साधकको अगाडि। यी घाँस जस्ता साधकहरू हामी, यिनीहरूलाई भ्रम पर्नु त स्वाभाविकै। यिनीहरूलाई त गुरुको कारणले पनि भ्रममा पारिदिएको हुन्छ। किनकि त्यहाँ व्यापार चलिरहेको हुन्छ। अनि त्यो व्यापारको उद्देश्य के हुन्छ त भन्नाले पैसा कमाउनु। अनि पैसा कमाउनुलाई त मान्छेलाई त्यहाँसम्म पुर्याइदिने हो जहाँसम्म उसले खोज्छ। उसले के खोज्छ? सुख खोज्छ। उसले के खोज्छ? आनन्द खोज्छ। बस त्यहाँ पुगेपछि खेल खत्तम, पैसा हजम, त्यहाँसम्म पुग्ने हो। त्यसको फाइदा के त भन्नाले त्यसले तपाईलाई रिलिफ गर्छ। त्यसकारण यसलाई मैले नकारात्मक अर्थमा व्याख्या गरेको होइन। यदि कसैलाई फेरि मैले बार भनिरहेको हुन्छु यो व्यावसायिक गुरु भनिरहँदा यिनीहरूलाई गाली गरे जस्तो लाग्ला, कतिलाई गाली गरेको होइन। यो गुरुको एउटा स्तर भने, राइट? अब डाक्टर पनि त व्यावसायिक हो, स्कुलमा पढाउने टिचरहरू पनि त व्यावसायिक हुन्। व्यावसायिक त हामी सबै व्यावसायिक हौं। त्यसकारण व्यावसायिक गुरु भन्दा यसलाई तपाईले गलत अर्थमा नबुझ्नु होला। कतिलाई फेरि के लाग्छ यो विरोध हो कि विरोध गरेको हो, त्यो स्तर बताएको मात्र। व्यावसायिक गुरुले पुर्याउने स्तर भनेको हिलिङ, अलिकति रमाइलो फिलिङ, आनन्दको फिलिङ, अनि तनको हिलिङ, मनको फिलिङ, राइट? त्यहाँसम्म पुग्ने हो। त्यसैले साधकहरू यदि व्यावसायिक गुरुसँग जोडिनु भयो भने उद्देश्य स्वास्थ्य हो भने ठिक छ, उद्देश्य अलिकति आनन्द आउने हो भने ठिक छ, खोजेकै त पाउने हो। तर होइन मैले त ज्ञान खोजेको हो, प्रज्ञा खोजेको हो, मुक्ति खोजेको हो, जीवनलाई धन्य पार्न खोजेको हो, समाधि खोजेको हो भने यो फेरि गलत, यो ठाउँ फेरि हो, राइट? यो त तरकारी दुकानमा गएर हिरा किन्न गए जस्तो हुन्छ। ओ तरकारी काम नलाग्ने त होइन, तरकारी पनि काम लाग्छ। तर मेरो उद्देश्य तरकारी होइन, अहिले हिरा किन्नु छ भने म चाहिँ तरकारी पसलमा गएर साउजी मलाई चाहिँ हिरा दिनुस् भनेर उसले दिन्छ, राइट? तर भ्रम के पारिदिन्छ भन्नाले आउँछ हिरा,
पक्क न अहिले भर्खर खाँदै गर तरकारी म ल्याउँदैछु हिरा तिमीहरूको लागि मुक्ति ल्याउँदैछु भन्छन् फेरि इमेजिन यो चाहिँ सबभन्दा ठुलो झुट राइट तरकारी पसलले हिरा कसरी ल्याउ अब यो कुरालाई ठ्याक्कै छर्लङ्ग बुझाउने इतिहासभरिको सबभन्दा राम्रो प्रसङ्ग भनेको परमहंस रामकृष्ण या रामकृष्ण परमहंस जो विवेकानन्दको गुरुको रूपमा विश्वले चिनेका छन् विवेकानन्द जस्ता युग पुरुषलाई जन्माउन सफल भएका छन् उनको प्रसङ्गले यो सारा व्यावसायिक गुरुहरूले दिने भ्रम यहीँबाटै पुग्छ त्यसकारण यो कुरालाई ध्यानपूर्वक सुन्नुस् सुनाउनुस् फसेकाहरूलाई बचाउनुस् आफू बच्नुस् स्वामी विवेकानन्दका गुरु जसको नाम हो रामकृष्ण परमहंस उनले साधना सुरु गरेको कालीको मन्दिरबाट कलकत्ताको कालीको मन्दिरबाट उनी कालीका अनन्य भक्त र एक दिन उनले तलवार लिएर मलाई दर्शन दिने हो भने दर्शन दिनुस् नभए म गर्दन काट्छु भनेर गर्दन काट्न लागेको बेलामा उनलाई ध्यान गर्छ पहिलो चरणको समाधि गर्छ याद राख्नुस् मैले चरणको कुरा गरेको छु पहिलो चरणको समाधि ट्याक्कै गर्छ तर पहिलो चरणको समाधि घट्नु भनेको मुक्त हुनु होइन क्या त्यहाँ अझै संस्कारले गाइड गरिरहेको हुन्छ त्यस्ता त 6 वटा चरणमा छ समाधि उनलाई घट्यो समाधि त्यसपछि उनको लेभल फरक भयो त्यसपछि त थुप्रै मान्छेहरू उनको सेरोफेरोमा जम्मा हुन थाले देशभरिबाट मान्छे उनलाई खोज्दै आए किनकि अब उनको उपस्थितिमा पनि मान्छे खुसी हुन थाले उपस्थितिमा पनि मान्छेले अर्थ बुझ्न थाले किन इमेजिन उनको जीवन अर्थपूर्ण अनि उनी त्यही महाकालीसँग संवाद गर्थे क्यान यु इमेजिन उनी माता कालीसँग कुराकानी यसरी मान्छेसँग कुराकानी गरे जस्तो गर्न सक्थे र रामकृष्ण परमहंसलाई सबैले चिन्ने के त कालीसँग कुरा गर्न सक्ने साक्षात महाकालीलाई चाहिँ खुवाउन सक्थे उनले खुवाएको प्रसाद महाकालीले गरेर खान्थिन् यस्ता यस्ता थुप्रै कुराहरू छाप्ते आए भाइ अब के चाहिए देशै पल्टी उनको दर्शनको लागि अनि त्यही बेला सौभाग्यवश एक मुक्तात्मा जसको नाम हो तोतापुरी जसलाई परमहंस तोतापुरी भनेर पनि सम्बोधन गरिन्छ एक मुक्तात्मा यायावर भनेको त्यो साधु जो एक ठाउँमा 3 दिन भन्दा बेसी बस्दैन उनले आश्रम बनाउँदैन उनको आफ्नो आश्रम हुँदैन अरूको आश्रममा उ 3 दिन भन्दा बेसी बस्दैन त्यसरी हिँड्दै साधना गर्दै अगाडि बढ्ने साधकलाई या साधुलाई यायावर तोतापुरी यायावर थिए र तोतापुरीले यायावरी गर्दै कलकत्ता आइपुगेका थिए र गजबको कुरा उनी 250 वर्षसम्म बाँचेको मानिन्छ एकदमै लामो आयु पाएका केही साधुहरू छन् जस्तै तैलङ्ग स्वामी जस्तै नेपालमा बित्नुभएका शिवपुरी बाबा यिनीहरूले 100 भन्दा बढी चाहिँ उमेर शतायु भन्दा बढी उमेर पाएका र त्यसमध्ये तोतापुरी घुम्दै यायावरी न हो दक्षिणेश्वर पुगे जहाँ रामकृष्ण परमहंसलाई भेट्छ रामकृष्ण परमहंसलाई भेट्न साथ अब यिनी त मुक्तात्मा यो मान्छेमा मुक्तिको पूर्णतया मुक्तिको सम्भावना छ पात्रता छ अर्को कुरा याद राख्नुस् गुरुले शिष्यलाई चुन्दा जहिले पनि शुभ हुन्छ शिष्यले गुरुलाई चुन्दा धेरैपल्ट धोका खान्छ किनकि शिष्य आफू लोभी छ भने लोभी गुरु चुन्न जान्छ
शिष्य आफू बेइमान छ भने बेइमान गुरु चुन्न जान्छ। शिष्य जस्तो छ मनोविज्ञान त्यो अनुसार उसले गुरुको दर्जा खोज्छ। त्यसकारण कोही तान्त्रिक कहाँ जान्छन्, कोही देउमा कहाँ जान्छन्, कोही माताजी कहाँ जान्छन्। म जस्तो छु त्यस्तै गुरु खोज्छ। क्यान यु इमेजिन? अतः शिष्यको मनोविज्ञान जस्तो छ त्यस्तै गुरु खोज्ने भएको कारणले गर्दा शिष्यले गुरु खोज्दा धेरैपल्ट धोका पाइएको देखिन्छ, तर गुरुले शिष्य खोज्दा कहिले पनि चाहिँ फ्लप भएको देखिन्छ। त्यस्ता थुप्रै उदाहरण प्रसङ्गवश हामी भन्दै जाउँला। अहिले आएको प्रसङ्ग तोतापुरीको प्रसङ्ग। उनले रामकृष्ण परमहंसमा पात्रता देखे, त्यो पनि किन नदेख्नु, समाधि घटिसकेको मान्छे। त्यसकारण उन त्यहाँ बसे, रोक्यो अनि रामकृष्णलाई निवेदन गरे, किनकि उनी पनि शिष्य मण्डली बनाएर बसिसकेको गुरु भइसके। है सबैलाई चाहिँ भ्रम चाहिँ के पैदा भइसक्यो, यिनी त मुक्तात्मा इनलाइटेन मास्टर कालीसँग कुरा गर्ने यो भन्दा ठुलो कोही होला। शिष्यहरूलाई त झन् बढी त्यस्तो लाग्छ। त्यसकारण निवेदन गर्नु पर्यो। अनि रामकृष्ण त फेरि रामकृष्णै हुन्, यति सरल बच्चा जस्तो सरल सहज। रामकृष्णलाई प्रसङ्गवश निवेदन गर्ने, रामकृष्णजी हजुरले वेदान्तको ज्ञान सिक्नुपर्छ। वेदान्त भनेको ज्ञान यो, र जसलाई जानिसकेपछि अरू जान्ने केही पनि बाँकी रहँदैन। यो भनेको अरू साधना जस्तो सिलसिलाबद्ध हुने होइन ज्ञान। यो बुझ्यो कि सकिने कुरा, बुझ्यो कि सकिने, नबुझे जन्म जन्म सकिन्छ। बुझ्यो भने मिनेट भरमा चाहिँ ट्रान्सफर्मेसनमा जान्छ। त्यसकारण तोतापुरीले उनलाई प्रस्ताव राखे। गुरुले अब गुरु पञ्चपछि गुरुले शिष्यलाई प्रस्ताव राखे, किनकि पात्रता दे। रामकृष्ण त बच्चा जस्तो हुन्छ, भइहाल्छ नि, यो ज्ञान भनेको जहाँबाट आए पनि भइहाल्यो नि, हुन्छ। तर मालाई सोध्नुपर्छ कि माँ भनेको उनको काली माता हो। किन इमेजिन, किन्तु उनले कालीसँग संवाद गर्न सक्थे। म त माताजीलाई सोधेर आउनुपर्छ, माताजीले मलाई अनुमति दिनुभयो भने हुन्छ। अब अनुमति दिनु भएन भने त मैले केही गर्न सक्दैन भन्छ। तोतापुरी त पूर्ण मुक्तात्मा, उनलाई त थाहा छ। ठिक छ, तपाईँ जानुहोस्, सोधेर आउनुहोस्। त्यसपछि माताजी कहाँ गएर सोध्छन्। माताजीले अनुमति दिन्छन्। माताजीले अनुमति दिनुभयो, मलाई चाहिँ अब हजुरले वेदान्तको ज्ञान दिनुहोस्, मुक्तिको ज्ञान दिनुहोस्। त्यसपछि अब हेर्नुहोस्, बडा अद्भुत प्रसङ्ग। त्यसपछि उनलाई विभिन्न किसिमका चरणहरू पार गराउँदै, या विस्तारमा व्याख्या नगरौँ, विभिन्न किसिमका पूर्वाधारहरू पार गराउँदै एउटा लेभलमा लग्छ जहाँ उनी एकदम आसनमा बस्छन्। र त्यसपछि अब यो निधारमा अनन्त शून्यताको अनुभव गर्छ। यो निधारमा ध्यान यहाँ ल्याउने, अनि अनन्तलाई बुझ्नलाई आकाश बुझे हुन्छ। किनकि मैले यो व्यक्तिले प्रयोग गर्ने एउटा विधि यो पनि हो, साधना गर्दाखेरि यो क्षेत्रमा आकाशलाई भिजुअलाइज गर्ने, अनि त्यो भिजनमा बस्दै जाँदा अनन्तताको बोध हुँदै गहिरिँदै साधना जान्छ, अन्तरयात्रा हुन्छ। उनलाई पनि यहाँ ध्यान दिने र अनन्त शून्यताको, अनि उनी अनन्त शून्यताको अनुभवमा बस्छ। त्यहाँ माता काली आएको आइछ। गुरु तोतापुरीले भन्नुहुन्छ शून्यता, उनले भन्छ माताजी आइरहनु भएको छ, म माताजीलाई बिर्सनै सक्दिनँ। म माताजीलाई कसरी बिर्सनु, मेरो मानस पटलमा माताजी आइरहनु भएको छ। र यति लोभ लाग्दो, यति अद्भुत, यति दिव्य, यति अलौकिक, यति अद्भुत कुरा म कसरी बिर्सन सक्छु। म त शून्यतामा जान सकिनँ गुरु, म त शून्यतामा जानै सकिनँ। म माताजीको दर्शनमा मात्रै छु, माताजीको दर्शन। अब सुन्नुहोस् है, त्यसपछि तोतापुरीले के भन्नुहुन्छ, रामकृष्ण माताजीलाई तलवारले काट्दिनु। Can you imagine it?
Can you imagine it? माताजीलाई तरवारले काट्ने कहाँ सक्नुहुन्न? म सक्दिनँ माताजीलाई भनिले। र त्यही बेला तोतापुरीले अगाडिको एउटा ढुङ्गा टिपेर यी तेस्रो नेत्रमा थिचिदिन्छ। ढुङ्गा थिचेपछि दुख्छ अलिकति। ल अब त्यहाँ ध्यान केन्द्रित, अब ध्यान कतै होइन, माताजीमा होइन, यहाँ दुखेको ठाउँमा। ध्यान माताजीमा होइन, ध्यान यहाँ ल ल ल ल थिचिदिँदा अलिकति त दुख्छ, ढुङ्गाले थिचेपछि त दुखिहाल्छ। ध्यान यहाँ के माताजीमा होइन, यहाँ। त्यसपछि त ध्यान एउटा व्याख्या त यो पनि थियो। कुनै गुरुले गर्नुभएको व्याख्या मलाई मन परेको व्याख्या के थियो भने, रामकृष्ण भन्दै थिए, मैले कहाँबाट तलवार ल्याउनु माताजीलाई काट्नको लागि? अनि तोतापुरीले भने, जहाँबाट तिमीले माताजी ल्याउनु भयो नि, तिमीले ल्यायौ नि, जहाँबाट तिमीले माताजी ल्यायौ त्यहीबाट तलवार पनि ल्याऊ। किनकि माताजी पनि तिम्रो कल्पना, तलवार पनि तिम्रो कल्पना। काट्दियो। र अन्ततः रामकृष्णले ज्ञानको खड्ग उठाएर काट्दिए माताजीलाई। कसलाई? माता कालीलाई। अरे यार, दुनिया पागल छन् त्यो कालीको पछाडि भक्तहरू। रामकृष्णले काट्यो। Can you imagine it? अब सुन्नुस्, जब कालीलाई काट्दिएपछि त्यहाँ बाँकी शून्यता भयो, केही पनि थिएन, एम्प्टीनेस। त्यो एम्प्टीनेस घटेपछि 3 दिनसम्म उनी समाधिमा गए। उनलाई श्वास फेरेको पनि थाहा छैन, त्यो श्वास आइरहेको छ कि गइरहेको छ त्यो पनि थाहा छैन। शरीर चल्नु त परै जाओस्, उनी जुन मुद्रामा थिए फर 3 days, 3 दिनसम्म उनको श्वास पनि चल्यो कि चलेन त्यो पनि थाहा छैन। र 3 दिनपछि बिम्जिन्छन्, उनी समाधिबाट फर्कन्छन्। र त्यो समाधिबाट फर्किसक्दा पनि अर्को 3 दिन उनी मौन, त्यही मुडमा। र 6 दिनपछि बल्ल गएर रामकृष्ण परमहंसले तोतापुरीलाई वन्दना गर्छ। धन्य गुरुवर, यदि हजुरसँग मेरो भेटघाट नहुँदो हो, यदि हजुरको कृपा म माथि नबर्सिँदो हो, म जिन्दगी भर कालीको भ्रममा बाँच्थे। Can you imagine it? म जिन्दगी भर कालीको भ्रममा बाँच्थे। र त्यो भ्रमकै कारणले मेरा धेरै शिष्यहरू भइसकेका छन्। मेरै भ्रमले मेरा शिष्यहरू निर्माण गरिसकेका छन्। सबैलाई मैले काली भेट्छु भन्ने भ्रम दिइसकेको छु। त्यो भ्रम भन्ने मलाई थाहा भयो, उनीहरूलाई अझै थाहा छैन। Can you imagine it? त्यसकारण मेरो जीवन धन्य भयो, किनकि यो जति पनि मानस पटलमा आउने कुराहरू छन् त्यो जम्मै झुट, त्यसलाई भ्रान्ति दर्शन भन्छ। याद राख्नुस्, रामकृष्ण परमहंस जस्तो मान्छे जसले भगवानसँग बोल्न सक्थे, कालीसँग बोल्न सक्थे, कालीले खुवाउँथे, उनले कालीलाई खुवाउँथे, त्यो भिजन झलललललल 3D मा आउँथ्यो। यस्ता भ्रमका शिकार कति गुरु होलान् दुनियाँमा। सबैले तोतापुरी भेटाउँदै, द प्रब्लम इज राइट, सबैले तोतापुरी भेटाउँदै यसैमा व्यापार गरेर बसिरहेका हुन्छ दुनियाँभरका तथाकथित। त्यही हो पतञ्जलिले 2200 वर्ष अगाडि चाहिँ सुझाएको, अरे यार, ध्यानमा देखिने सबै चिजहरू राम्रो नराम्रो यो जम्मै भ्रान्ति दर्शन। राम्रो कुरा हो त्यो, तर त्यो चरण हो। जस्तै तपाईँ घरभित्र छिर्दा तपाईँको खुड्किला हुन्छ, त्यो खुड्किलामा एउटा दुईवटा तीवटा पार गर्दै गर्दै जान्छौँ नि। त्यस्तै एउटा चरण 16 वटा ध्यानका स्टेपमा एउटा स्टेप 12औं स्टेपमा डेफिनेटली नै यो अवस्था आउँछ, भ्रान्ति दर्शन हुन्छ।
त्यो भ्रान्ति दर्शनलाई सत्य माने भने जिन्दगी आफ्नो मात्र गयो होइन, फेरि आफूसँग जोडिएका शिष्यहरूलाई जिन्दगी भर उसले गुलाम बनाउँछ, जिन्दगी भर। किनकि गुरु बेहोस, उनीहरू पनि बेहोस। त्यसकारण सावधान। साधना गर्ने क्रममा एउटा अवस्था हुन्छ जसलाई भ्रान्ति दर्शन भनिन्छ। त्यो भ्रान्ति दर्शनबाट पर जानुपर्छ, किनकि भ्रान्ति दर्शनको पर 13औं चरणमा गइसकेपछि अनि एउटा अनन्त आनन्दको चरण हुन्छ, अनकन्डिसनल ह्याप्पिनेस। अतः एउटा भ्रान्ति दर्शनको कुरा गर्ने सिलसिलामा मैले परमहंस रामकृष्णको कुरा गरेँ। र त्यस्तै अब यो भ्रान्ति दर्शन किन हुन्छ भन्ने कुरा अलिकति बुझ्नुपर्छ। किनकि माइन्डको 3वटा लेभल छ नि, कन्सियस, सबकन्सियस र सुपर कन्सियस। कन्सियस लेभलमा हाम्रो दिमागमा विचार मात्रै खेल्छ, चित्र आउँदैन। जब हामी सबकन्सियस लेभल भित्र छिर्छौं त्यहाँ चित्र आउन थाल्छ। किनकि कन्सियस माइन्डको कम्युनिकेसन गर्ने तरिका के हो? विचार। याद राख्नुस् यो कुरा। हामीसँग कन्सियस माइन्ड, सबकन्सियस माइन्ड, सुपर कन्सियस माइन्ड, 3 लेभलका माइन्डहरू हुन्छन्। त्यो माइन्डका 3 लेभल हुन्छन्। त्यो पहिलो लेभलमा विचार मात्रै आउँछ, त्यहाँ चित्र आउँदैन। तर जब तपाईं सबकन्सियसमा छिर्नुहुन्छ त्यहाँ चित्रको संसार सुरु हुन्छ। जसरी हामी सुत्न जाँदाखेरि सपना भनेको चित्रको संसार होइन, झल्लाल्ला साँच्चै भयो जस्तो चित्र आइदिन्छ। द्याट इज सबकन्सियस माइन्ड। त्यसकारण सपना पनि सबकन्सियस माइन्ड, अवचेतन मनको पार्ट हो। अब कोही सुतेर सपना देख्छ, कोही उठेर सपना देख्छ, फरक त्यति मात्र। तर त्यो हो सपना नै। कोही सुतेर सपना देख्छन्, ध्यानीहरू उठेर सपना देख्दिन्छन्, फरक त्यति मात्रै हो। त्यो सत्य होइन। अब हिप्नोसिसको कुरा गरौँ, हिप्नोसिस अथवा हिप्नोटिजमको कुरा गरौँ। दुनियाँभरमा हिप्नोटिजमको प्रयोग भइरहेको छ। त्यो प्रयोग हामी पनि गर्छौँ। हामीले पनि हिप्नोसिस गर्छौँ, हिप्नोटाइज गर्छौँ। याद राख्नु, हामी भनेको हामीले पनि। अनि हामीले हिप्नोटाइज गर्दाखेरि जुन पात्रहरू एउटा लेभलमा जान्छ, त्यो लेभलमा गएपछि उनले चित्र देख्न थाल्छ। त्यो चित्र पनि भ्रान्ति दर्शन नै हो। हिप्नोटिजममा जे देखिन्छ त्यो पनि भ्रान्ति दर्शन नै हो। अब त्यसलाई किन गर्ने त हिप्नोटिजम? यदि त्यो भ्रान्ति दर्शन हो भने त्यो किन गर्ने भने हिप्नोटिजम इज थेरापी, इट इज नट इनलाइटनमेन्ट प्रोसेस। यति बुझाउनु हिप्नोटिजमलाई थेरापीको प्रोसेसको रूपमा लिनु। हिप्नोटिजममा गइसकेपछि तपाईले आफ्नो पुराना रोगहरू, पुरानो समस्याहरू बाहिर आउन सक्नुहुन्छ। त्यसमा त शंका छैन। द्याट इज थेरापी। त्यो उपचार हो, तर त्यो मुक्तिको यात्रा हो। राइट? जसरी हामीले पर्पसली नै 2 मिनेटमा हिप्नोटिजम गर्दा 2 मिनेटमा मान्छे ड्याङ डल्छ। राइट? 2 मिनेट पनि लाग्दैन। त्यो यहाँहरुमध्ये इको स्पिरिचुअलमा आउनु भएकाहरुलाई बोधै छ। त्यो हिप्नोटाइज गर्न भनेको 2 मिनेट भन्दा कममा हामी हिप्नोटाइज गरिरहेका हुन्छौं। अनि मान्छेको यो काउकुती लाग्ने समस्या, डर लाग्ने समस्या, कसैलाई कुकुरदेखि डर लाग्छ, कसैलाई सर्पदेखि डर लाग्छ, यस्ता डर लाग्ने समस्या हामी 5 मिनेट भित्र जिन्दगी भरको लागि मुक्ति दिन्छौं। अनि हाम्रो यो इको स्पिरिचुअलमा हामीले त्यो प्रयोग गरिरहेका छौं। संसारको विभिन्न ठाउँबाट मान्छे आउँछन्, मलाई कुकुरदेखि डर लाग्छ भन्ने मान्छेहरुलाई, सर्पदेखि डर लाग्छ भन्ने मान्छेलाई 5 मिनेट भित्र उ सर्पको डरबाट बाहिर आउँछ। हिप्नोसिसको कारण, मेडिटेसन होइन, हिप्नोसिसको। त्यो त हामीले गरिरहेका छौं। तर हामीले के भन्छौं भने त्यो मुक्तिको प्रोसेस हो, त्यो हिलिङको प्रोसेस। इट हैज नथिङ टु डू विथ द मुक्ति, राइट? इट हैज नथिङ टु डू विथ इनलाइटनमेन्ट। यो ज्ञानसँग, मुक्तिसँग यसको कुनै सरोकारै छैन, राइट? अब तपाई ध्यानमा जाँदाखेरि पनि अटोमेटिकली चित्र आउन थाल्यो भने दिस इज द सेल्फ हिप्नोसिस हो। चित्र आउन थाल्यो, त्यहाँ भगवान भेट्छ, त्यहाँ के भेटिन्छ, यो जम्मै हिप्नोसिस। अनि त्यो पहिले सालालालाला चित्र देख्दै गएपछि दङ्ग पर्छ साधक। ओहो, गुरुले त मेरो तेस्रो नेत्र खोलिदिनु भयो,
सबै चीज देखेँ मैले, देखेँ ऊ मक्ख छ। अब के चाहियो उसलाई? अब गुरुलाई चाहियो के, उसलाई चाहियो कि, या सबै कुरा भइसक्यो। अनि त्यसलाई नै भ्रम के पाल्छ त भन्नाले अब म भने आध्यात्मिक भइसकेँ, अब म भने चाहिँ पहुँचिसकेँ, पुगिसकेँ, यार भ्रमै। यसलाई थेरापी मात्रै भनिदिएको भए ठिक छ, यो लेभल हो एउटा। तर यही आध्यात्म भनेर बुझ्यो भने अनि जन्म जन्म कुनै संस्थाको गुलाम बन, कुनै गुरुको गुलाम बन, पुग्ने कहिले पनि होइन। 20-20 वर्ष 30 वर्ष एउटा संस्थालाई, एउटा गुरुलाई फलो गरेर बसेको हुन्छ, आफू ट्रान्सफर्म भएको कहिले पनि होइन। गुरु भने धनाधन धनी हुँदैछ। क्यान यु इमेजिन? त्यही भइरहेको होइन संसारमा। त्यसकारण यो हुनुमा दुवैको दोष, एउटा हामीले नबुझ्नु र एउटा ती गुरुहरूले आफ्नो लेभल नछुट्यो। त्यो नहोस् साधकहरूको लागि। त्यो भइदियो भने संसारको लागि शुभ कुरा होइन त्यो। किनकि संसारमा एउटा मुक्त पुरुष भए लाखौं करोडौं मान्छेलाई पुग्छ, एउटा भए। त्यस्ता घर घरमा जन्मियो भने यो संसारको सारा समस्या यसरी चाहिँ समाप्त हुन्छ। त्यो घर घरमा जन्माउनुको लागि भ्रान्ति दर्शनबाट बाहिर आउनुपर्छ। त्यसकारण मैले भने नि, एउटा मान्छे त साधना नगरेर अज्ञानी हुन्छ, अर्को मान्छे साधना गर्दा गर्दै महाअज्ञानी हुन्छ। किनकि भ्रान्ति दर्शनमा फस्छ अनि त्यसपछि ऊ गुरु बन्दैन, ऊ भित्रको गुरु जाग्दैन, ऊ भित्रको ईश्वर जाग्दैन। राइट? अनि त्यसो भएपछि तपाईँ आफ्नो लागि त ठिकै भयो, साधना गर्यो ठिकै भयो, तर अरूको लागि तपाईँ काम लाग्दैन। अरूको लागि तपाईँ ज्योति बन्न सक्नु। त्यही अरूलाई सिकाएर, जे गुरुले सिकाउनु भयो त्यही सिकाएर पैसा कमाउने हो भने काम लाग्छ। किनकि त्यो बेच्ने ज्ञान हो, त्यो बाँच्ने ज्ञान हो। त्यसकारण बाँच्ने ज्ञानको लागि अल यु निड यो भ्रान्ति दर्शनबाट मुक्त हुनुपर्छ। जसरी रामकृष्ण जस्ता मान्छेहरूको फस्ने ठाउँ भने मैले पनि हामी घाँस साइजका साधकहरूको त पुरै छु। त्यसैले साधना गर्ने क्रममा जे जति आउँछ चित्रहरू जे छ यो सत्य हो। यसले मलाई हिलिङ गर्छ, यसले मलाई राम्रो गर्छ। तर यो ज्ञान होइन, यो हिप्नोसिस। यति बुझ्नुस् अगाडि